यहाँ चाहिँ यहाँको लोकल है अनि उहाँले चाहिँ लाइक यहाँको झरनाको मिनिङ चाहिँ भन्दै हुनुहुन्छ सिम्बा फलको मिनिङ चाहिँ के रहेछ भनेर है कति चोटि लड्नु अरे माथिबाट तल झर्नुसम्म म त लडिन नि एकदम 10 टाइम्स लड्नु भयो हैन बाटो चाहिँ यस्तो खतरा छ तिमी जिन्दगीभरि यस्तो बाटो हिँड्दिन हेलो एभ्रिवान वेलकम टु माई च्यानल ग्रेट सिस्टर आज चाहिँ हामी कहाँ जान लाग्यो हाइकिङ कहाँ अब हाम्रो भर्खर सुरु भयो हामी भर्खर घरबाट निस्किरहेको छौँ होइन हाम्रो ग्याङहरू चाहिँ यहाँ छ अनि हामी अरू पनि ग्याङ छ हाम्रो अनि उनीहरूसँग भेट गर्छौँ अनि जान्छौँ अनि रमाइलो गर्छौँ अझै हाम्रो भेट हेर्दै गर्नु लास्टै ठुलो छ हाम्रो ग्याङ चाहिँ कि गाडी रिजर्भ गरेको छ 2-3वटा बस है अनि स्पोन्सर मार्केट यो चाहिँ मजाको होइन यिनीहरू पनि लडिरहेछ वान्स मोर अनि हाम्रो चाहिँ भर्खर निस्क्यौँ अब हामी जान्छौँ त्यहाँ गएर भेट्छौँ सबैसँग त्यसपछिबाट हाम्रो त्यहाँबाट फेरि गाडीमा सुरु हुन्छ हाइक अनि देन आफ्टर त्यसपछिबाट पहिला गाडीमा गएपछि 2 घन्टा गाडीमा अनि 1 घन्टा हाइकिङ होइन अनि हामी चाहिँ जाँदैछौँ बाटोमा छौँ है ल हजुरहरू हेर्दै गर्नु होला हाम्रो भिडियो हाम्रो ग्याङ चाहिँ ठुलो छ हेर्नु है लास्ट ठुलो छ हाम्रो ग्याङ हाम्रो सेपरेट ग्याङ चाहिँ यो हो म पनि छु यहाँ म चाहिँ फाइनली गाइस हामी चाहिँ बसमा चाहिँ यति धेरै प्याक छ नि ए हामी चाहिँ अर्को अगाडिको बसमा जाने फेरि को छ है भाग्यो हामी चाहिँ यो बसमा जाने है गाइजहरू यसमा को छ हेलो मलाई चाहिँ ब्याकग्राउन्डमा नल्याऊ फेमस हुन्छ क्रिसलाई ल्याउ फेमस हुन्छ पागलो यस्तो गाह्रो छ हामीलाई यहाँ बसेर चाहिँ यिनीहरू त्यस्तो फलाममा बस्नु पर्यो होइन म त कहाँ जान लाग्यो तिमी म के खाइ तिमी बिहानीको घाम बताइदिएको बिजुली बालेर हट भएर ब्युटी भएर हामी ब्युटी भएर हामी हेरेको हेरै हमारे पल्लारे साइलोले हाम्रो गाडी फसेको छ होइन अनि गाडी निकाल्दै हुनुहुन्छ ढुङ्गा राखेर Boy, oi, tukla ka sa niskyo. यहाँबाट चाहिँ हामी माथि जानुपर्ने रहेछ अनि सबजना झर्दैछन् हामी पनि झर्दैछौँ सबजना झरेर चाहिँ यहाँबाट चाहिँ हामी माथि जाने हामी अब झर्ने ल मलाई त अब फाइनली हाइक स्टार्ट भयो यो के कस्तो भयो ब्यान्ड अहिलेसम्म बेकार
थके मात्र लाग्यो मलाई त थके लाग्यो त्यो मम्मी बाबावाला पार्टी आदा नानीलाई थके लाग्यो है के छ अनि रजनीमा 4-5 घण्टा गाडीमा चढाएर यस्तो झ्याइसक्यो कस्तो भयो रिगाएर छैन अहिले सबै त्यो रिगाको भरि अहिले माथि गएर झन् आइसकेपछि कुल डाउन हुन्छ यहाँको ढुङ्गाहरू चाहिँ कस्तो खतरा कि यस्तो दामी देखिरहेछ झर्ना रे त्यो यहाँ चाहिँ हाम्रो रजनी चाहिँ हुनुहुन्छ ए रजनी चाहना सरी रजनी भनेर चाहिँ अनि रजनी हेलो व्हाट्स अप गाइस त्यो अम्ला के भन्छ यसलाई जाउँ न तर यो खान त खान्छ यो के भन्छ यसलाई यसलाई चाहिँ उ भन्छ के रे सेपाराको फुल भन्छ है हामीले छेपेराको फुल अरे यो त यिनीहरू है अहिले यस्तो फुटिएर अगाडि आइरहेको अनि एकैछिन थाकेर नि भन्नुलाई भाइ अरू तिमीहरू माछा मारेर हो माछा पाएर छ माछा मारेर चाहिँ उनीहरू के थियो त्यो त हामी पनि माछा मार्दा नि किन सबजना अगाडि अगाडि गइरहेछ लाइन लगाएर पछाडि पनि आइरहेछ है मान्छेहरू दिदीले भिडियो गरिरह रिजो अगाडि यो गरिरहेछ यस्तो रमाइलो भएर भिडियोको लागि हो कि हामी 25 मिनट त हिँड्यो होला है तर न चाहिँ आइसकेको छैन प्रत्यक्षको फल मिठो हुन्छ यो स्लोगनलाई चाहिँ मिट गर्छ होला पक्कै पनि हामी त्यो दुःख भएर आइरहेछौँ होइन कहाँबाट सेटिस्फ्याक्सन गर्छ होला कुरालाई चाहिँ होइन मार्ग घाट अझै आइसकेको छैन हामी त्यहाँ माथि पनि घर रहेछ एउटा रजनी कहाँ बसेको आऊ न अहिले बस्यो भने फेरि झन् थके लाग्छ कि आऊ न ए एउटै हेरे पुग्छ सबैभन्दा माथिको झन् ठुलो राम्रो होला नि है माथिकोमा ओ वा जानुपर्छ उसपछि त्यहाँ टोटल चाहिँ यहाँ 7वटा छ अरे झर्ना चाहिँ ए ए ए ए रिसोर्टहरू यहाँ चाहिँ उहाँहरू रिसोर्ट खोल्दै हुनुहुन्छ अरे अब हजुरहरू पनि आएर भिजिट गर्नु होला कहिलेसम्म हुन्छ रेडी 5 वर्षको योजना हो यसपालि सुरु गर्छौँ हामीले ए ए ल है कमिङ सुन 200 जनालाई राख्न मिल्ने गरी ए ओके ए त्यसरी नगर न त्यो हुन्छ ज्वरो आउँछ सबजना चाहिँ लिस्ट गरेर बसिरहेछ यहाँ चाहिँ आएछ त रजनी खै त मार्मिकाहरू ए मार्मिका आयो होइन त्यहाँबाट बाटो छैन अनि त्यो नचढेर हामी यहाँ ढुङ्गाबाट हिँड्छौँ कि खतरा होइन त हामी मान्छे गाइजहरू हामी आइहाल्यो आइसक्यो है फाइनल्ली फर्स्ट झर्ना हेरिसक्यो सेकेन्ड झर्नाको लागि हामी हिँड्छ टोटल 7वटा झर्ना छ अरे टुप्पोमा होला के ओ यहाँनिर रहेछ है आयो थुप्रै झाडी झान्छ ओ यहाँनिर रहेछ थर्ड वान झर्ना है थर्ड वान हो थर्ड कि फोर्थ त्यो सानोलाई गर्ने भने चाहिँ फोर्थ नत्र भने थर्ड त्यो त ब्लू खै त्यो त याद गरेन होला नि बाटो कतै त्यहाँबाट छ यहाँबाट त्यहाँबाट जान सकिन्छ सर सकिन्न ब्रो सकिन्न त्यही तलकै ब्लू वाटर खिच्छ उहाँको अनि लोकलहरू चाहिँ कसरी जान्छ अब एकदम बाटो अप्ठ्यारो छ अनि एकदम लेउलाको छ अनि लड्किरहेको थियो कि खुट्टाहरू अनि त्यही भएर हामी जान नसकेर हामी यहाँबाट फर्किँदैछौँ सरी गाइस मैले तपाईँहरूलाई 7वटा झर्ना देख्न सकिनँ अब रिटर्न हुन्छौँ अनि त्यो तल एउटा यस्तो राम्रो त्यो स्विमिङ गर्न मिलिरहेको भएको छ होइन अनि त्यहाँ जान्छौँ एकैछिन स्विमिङ गर्छौँ अनि हामी फेरि ब्याक हुन्छौँ नमस्कार यहाँ सबैजनालाई मेरो नाम चाहिँ बुद्धमान बुम्नन हो म चाहिँ यहाँको लोकल यो सिम्बा फल चाहिँ ललितपुर दक्षिण ललितपुरमा पर्छ यो सिम्बाको मिनिङ भनेको चाहिँ कोल्ड वाटर फल्स भन्ने हुन्छ तामाङ भाषामा त्यसो भएको कारणले धेरै चिसो भएको कारणले नै योलाई चाहिँ सिम्बा फल्स भनिएको हो कि ए त्यही त एकदम चिसो नै थियो हामी माथि जाँदाखेरि पनि अनि तर हामी 5सम्म चाहिँ पुग्न सकेनौँ हजुरले 7 भन्नु 7सम्म चाहिँ पुग्न सकेनौँ 4वटा हो कि 5सम्म चाहिँ गयौँ
हस् थ्याङ्क यू हजुरलाई यसमा चाहिँ लोटे गरेर एउटै पानीबाट चाहिँ 6वटा झरना चाहिँ स्टेप बाई स्टेप झरिएको छ हजुर 7वटा झरना ए ओके त्यसो भए तापनि यो चाहिँ फर्स्ट झरना हो यहाँको चाहिँ होइन योभन्दा माथि चाहिँ 6वटा झरना यतातिर साइडमा छ यो चाहिँ लुकेको छ त्यो चाहिँ खोजेरै चाहिँ जाँदा चाहिँ भेटिन्छ नत्र सिधै आउँदा चाहिँ त्यो भेटिँदैन ए ओके भनेपछि हामीले फर्स्ट झर्ना चाहिँ हेरेनौँ माथि नै भयो ओके फर्स्ट झर्ना चाहिँ यहाँ ठ्याक्कै यहाँनिरबाटै त लुकेको छ अरे यताको एरियामा है यताको भित्रतिर चाहिँ अब यो चाहिँ अब हामी अहिले हामीसँग टाइम पनि छैन अहिले 5 बज्न आइसक्यो अब हामीले फर्किनु छ धेरै टाढा त्यही भएर हामी अहिले त गएनौँ हस् धन्यवाद हजुरले हामीलाई इन्फर्मेसन दिनुभयो थ्याङ्क यू हुन्छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हजुरहरू जस्तै पनि धेरै आउनुहुन्छ र बाटोमा धेरै अप्ठ्यारो पनि बोकेर आउनु भएको छ होइन त्यहाँ धेरै टाढादेखि हजुरहरूलाई आउनुभयो हजुरहरूलाई ल्याउनु भएको जुन सर म्यामहरू हुनुहुन्छ उहाँहरूको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हस् थ्याङ्क यू यति नै गाइस हजुरहरू यहाँसम्म हामीले भिडियो हेर्नुभएको हजुरलाई धेरै धन्यवाद बाई बाई थ्याङ्क्स फर वाचिङ